अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ कुर्सी छ कहिले वारी कहिले पारी वारी जमुना पारी जमुना यो सदनमा पटक पटक उठिरहेकै विषय हो तथापि आज फेरि एकपटक नवगठित सरकारको गम्भीर ध्यान आकर्षण हेतु यो विषय उठान गर्दैछु यति बेला बहालवाला मान्ने गृहमन्त्रीज्यूको सहकारी ठगी काण्ड संलग्न रहेको भने जिल्ला प्रशासन कार्यालय कास्कीमा मुद्दा जाहेर परेको छ दसौँ अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाईँ हतियार त बनिरहनु भएको छैन सम्मान्य सभामुखज्यू मार्फत मेरा मित्र मान्ने रवि लामी छानेज्यूलाई यति सुझाव दिनु मेरो मित्र कर्तव्य नै ठान्दछु विस्तारमा उप प्रधानमन्त्रीको पोर्टफोलियोसहित गृहमन्त्रीको जिम्मेदारी अनुसन्धानको दायरामा रहेका मान्य सदस्यलाई सुम्पेपछि उहाँप्रतिको झिनो आशाको भ्रम धुजाधुजा भएको छ यसो हेरे सरकार त छ तर सरकार छ चा कि छैन यदि सरकार छ भने तर सहकारी ठगीमा मुछेको व्यक्तिलाई गृहमन्त्री बनाउनुहुन्छ त्यहाँ आज बिहान मैले एकजना नेपाली कानुनी सल्लाहकार कैलाश पाण्डेको पोस्ट सभामुख महोदय हिजो मेरो क्षेत्र चितवन दुईका सहारा बहुद्देश्य सहकारी बचतकर्ताले पचासी करोडको ठगीको आरोपित नै स्वार्थ मिल्ने मन्त्रालयको मन्त्री बन्दा अनुसन्धानमा प्रभावित हुने र आफूहरू अन्यायमा पर्ने कुरा फोन मार्फत मलाई जानकारी गराउ गराउनु भएको छ मन्त्री पनि हुनुहुन्छ परराष्ट्र मन्त्री पनि हुनुहुन्छ जब आफ्नै निर्वाचन क्षेत्रको एकजना नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अनि यो देशका जनताको उद्धार गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने यो देशका मन्त्रीहरू यसले आम रूपमा माथि गम्भीर नैतिक प्रश्न उठेको छ मुलुकमा कानुनी शासन स्थापना गर्ने सन्दर्भमा मुख्य अभि भारा बोकेको गृह प्रशासनको बागडोर सम्हाले बसेको नेतृत्वमाथि नै ने यसरी गम्भीर नैतिक प्रश्न अनुसन्धानमा रहेको व्यक्तिलाई अनुसन्धान गर्न बाटो फराकिलो बनाइदिनु हुन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु मार्ग प्रशस्त गर्ने कि नगर्ने गृह मन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिने कि नलिने त्यसै गरी सुन मुख्य आरोपी सह मान्य अर्थमन्त्रीज्यूको हिमचिम रहेको धन्यवाद नेपाल सरकार गृह मन्त्रीज्यू र गृह मन्त्रालय परिवारलाई मिटर ब्याज पीडित र आरती शाहको परिवारसँग भएको सहमति छिटो कार्यान्वयन होस् प्रधानमन्त्रीज्यू ल्याउँछु भन्नुहुन्छ भ्रष्टाचार निर्मूल पार्ने भन्नुहुन्छ सरकारलाई साह्रै गाह्रो परेको भए महानगरसँग सापटिपो माग्ने हो कि धन्यवाद तर्खालाई नवनियुक्त गृह मन्त्रीज्यूलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै सम्माननीय सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु साथै सदस्यको पसिनाको कमाई केही ठगहरूले कुम्ल्याउँदा को परिणाम देशैभर अविश्वास असुरक्षा र आक्रोश चुलिएको छ गर्न नहुने संस्थामा लगानी दिन नहुने शीर्षकमा कर्जा शेर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ दुधको दुध पानीको पानी छुटाएर पीडितलाई न्याय दिने गुरुत्तर अभिभारा र प्रमुख प्रतिपक्षले देखाएको सद्भावलाई कमजोरी नठानियोस् यथाशीघ्र सम्मान्य सभामुखज्यूलाई रुलिङका निम्ति म आग्रह गर्न चाहन्छु रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछाली मेरोमारतपुर पच्चिस मेरो त समस्या त यो घोडा दुख्ने थियो खुम्चाउन नि नमिल्ने अब टोइलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो हस्पिटलमा नि गएँ म औषधि खान्जेल त राम्रो भयो निकै फुर्तिलो भएँ अनि औषधि सिद्धि फेरि जस्ता भयो अनि हातेर बाबुलाई भने बाबु मेरो त सन्ज भएन खुट्टा म वैदिकमा गएर अनि चेकअप गराएँ त्यही अनुसार औषधि चलाइदिनु भयो पन्ध्र दिनबाट आली कम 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 हुँदै हुँदै गयो गयो राम्रो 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 अहिले छ भयो यति बेला बहालवाला मान्ने गृहमन्त्रीज्यूको सहकारी ठगी काण्ड संलग्न रहेको भनी जिल्ला प्रशासन कार्यालय कास्कीमा मुद्दा जाहेर परेको छ यसले आम रूपमा गृहमन्त्रीमाथि गम्भीर नैतिक प्रश्न उठेको छ मुलुकमा कानुनी शासन स्थापना गर्ने सन्दर्भमा मुख्य अभि भाडा बोकेको गृह प्रशासनको बागडोर सम्हालाई बसेको नेतृत्व माथि नै यसरी गम्भीर नैतिक प्रश्न खडा हुँदा समेत बालवाला रहिरहनु भएको मन्त्रीजीको प्राकृतिक न्याय सिद्धान्त विपरीतको त्यस विपरीतको जुन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा एक सय छयत्तरमा भनिएको छ कि न्याय निरूपण गर्नको लागि चाहिँ त्यो न्यायाधीशले आफ्नै स्वार्थ बाँझिनेले गर्नु मिल्दैन त्यसकारण सार्वजनिक पदमा बसिरहनु कति जायज हो निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गर्ने कि नगर्ने गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिने कि नलिने त्यसै गरी सुनकाण्डमा मुख्य आरोपीसँग मान्य अर्थमन्त्रीज्यूको हिमचिम रहेको यसो हेरेँ सरकार त छ तर सरकार छ कि छैन यदि सरकार छ भने रसियामा अल्पत्र परेका पाँचजना नेपालीले छिमेकी राष्ट्र भारतसँग हामीलाई उद्धार गरिदिनु पर्यो भनेर मागिराख्नु भएको छ भारत सरकारसँग सहयोग मागेका छन् त यो के देश नेपालमा सरकार छ कुर्सी छ कहिले वारी कहिले पारी वारी जमुना पारी जमुना बास त्यति छ म एउटा यो उदाहरण दिन चाहन्छु मान्नुसँग हुँदै नाम हो कुमार श्रेष्ठ घर हो गोर्खा आज रसियन आर्मीमा भर्ना भएर बर उहाँले गोली हान्नुहुन्छ गोली लागेर चिच्याउने मान्छे चाहिँ युक्रेनबाट छन् उनी चाहिँ शङ्का सभाको हुन्छन् यताको नेपालीले उताको नेपालीले गोली हान्छ गोर्खाबाट प्रधानमन्त्री पनि हुनुहुन्छ परराष्ट्र मन्त्री पनि हुनुहुन्छ जब आफ्नै निर्वाचन क्षेत्रको एकजना नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अनि यो देशका जनताको उद्धार गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने यो देशका मन्त्री सम्माननीय सभामुख महोदय यो सदनमा पटक पटक उठिरहेकै विषय हो तथापि आज फेरि एकपटक नवगठित सरकारको गम्भीर ध्यान आकर्षण हेतु यो विषय उठान गर्दैछु सभामुख महोदय कृषि प्रधान भनेर परिचित देशमा किसानहरूको रोदन सरकारले सुन्नै सकेको छैन बिउ बिजनमा त्यत्तिकै समस्या छ बल्ल बल्ल बिउ बिजन पाए बिजारोपण गरे मलको समस्या छ मल बल्ल बल्ल पाए सिँचाइको समस्या छ बल्ल बल्ल बाली उम्रिए रोगहरू आउँछन् रोग, रोग निदानको समस्या छ योबाट पनि पार लागे उब्जनी भए बजारको समस्या छ किसान जसरी पनि पीडामा छन् सम्माननीय सभामुख महोदय सरकारले कृषि क्षेत्रमा काम गर्न प्रेरणा कति पनि दिन सकेको छैन किसानहरूलाई बालीमा आधारित कृषकहरूको मात्र होइन यो दुधकुसान दुध किसान महकिसान मासुजन्य उत्पादन गर्ने किसानको पीडा पनि त्यत्तिकै छ लामो समयदेखि भुक्तानी नपाएका कारण आज किसानहरू रुँदै बस्नु परेको छ सम्माननीय सभामुख महोदय सभामुख महोदय यो समग्र हाम्रो कृषि प्रणाली नै एकदमै सङ्क्रमित र प्रदूषित भएको छ पचास वर्ष अगाडि सा तिस सालको दशकमा चाहिँ धान बेचेर प्रमुख आमदानी गर्ने मुलुक अहिले लगभग पैँतालिस अर्ब हाराहारीकोमा चाहिँ धान चामल कनिका किन्ने गरेको सत्ताको खेलले नेपालको राजनीतिकलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले कसरी मूल्याङ्कन गरेको छ यसले कस्तो प्रभाव पारेको छ नेतृत्वले बुझ्न नसक्दाखेरि देशले क्षति बेहोर्न परेको छ सभामुख महोदय हिजो मेरो क्षेत्र चितवन दुईका सहारा बहुद्देश्य सहकारी बचतकर्ताले पचासी करोडको ठगीको आरोपित नै स्वार्थ मिल्ने मन्त्रालयको मन्त्री बन्दा अनुसन्धानमा प्रभावित हुने र आफूहरू अन्यायमा पर्ने कुरा फोन मार्फत मलाई जानकारी गराउनु भएको छ अनुसन्धानमा रहेको व्यक्तिलाई अनुसन्धान गर्न बाटो फराकिलो बनाइदिनु हुन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अर्थमन्त्री वर्षमान पुनको पनि एक सय तिस केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन् यो कुरा के हो म यो सरकार मार्फत जान्न चाहन्छु र यो सदनलाई अवगत गराइयोस् जानकारी गराइयोस् भन्दै म आफ्नो भनाइ आइराख्छु धन्यवाद जय नेपाल सभामुख महोदय हाम्रो विश्वासको मत जनताको लागि विश्वासमा परिणत होस् धन्यवाद नेपाल सरकार गृहमन्त्रीज्यू र गृह मन्त्रालय परिवारलाई मिटर ब्याज पीडित र आर आरती शाहको परिवारसँग भएको सहमति छिटो कार्यान्वयन होस् सुन्ने समय सुन्ने होइन सुनिने बनोस् सडक दुर्घटना लघुवित्त सहकारी पीडित बैङ्कको ब्याज वृद्धि कृषकको पीडा दलितको मुद्दा यातायात व्यवसायीको पीडा आत्महत्या बेरोजगार समस्या व्यवसाय ठप्प भूमिहीनको पीडा सुकुम्बासीको पीडा महँगीको पीडा स्वास्थ्य उपचारको पीडा भ्रष्टाचार सेर कारोबारमा चलखेल खानेपानीको अभाव निर्माण व्यवसायको भुक्तानीको पीडा पोखरा विमानस्थल सञ्चालनमा ढिलाइ विमानस्थलमा विदेश जानेको भिड लाइसेन्सको किनबेच भूमाफियाको बिगबिगी भीग अल्पत्र पुल सडकका ठुला आयोजना आइटीमा फड्को मार्ने युवाको निराशा अध्यागमनमा पर्यटकको भिजा लिने लाइन यावत कयौँ मुद्दा नउठाएको होइनौ सभामुख महोदय यतिका लाखौँ राष्ट्र सेवक हुनुहुन्छ व्यवस्थापनमा ध्यान जाओस् सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु सुन्ने समय सुन्ने होइन सुनिने बनोस् धन्यवाद मान्य सदस्यहरू सबै बसिदिनुहोस् म प्रतिनिधिमूलक ढङ्गबाट संक्षिप्तमा के कुराहरू राखिदिनको लागि मान्य सदस्य श्री बद्री प्रसाद पाण्डेलाई समय दिन्छु सामान्य <laughs> सभामुखज्यू <laughs> संसदको <laughs> चालु अधिवेशनको मध्यान्तरमा सदनलाई नेपाली काङ्ग्रेसले किन झकझक्याइरहेको छ भन्ने कसैलाई यदि भ्रम छ र अन्यथा सोचिएको छ भने म प्रारम्भमै यो स्पष्ट गर्न चाहन्छु कि सत्ताबाट बाहिरिनुको अब कुनै गुनासो हामीमा रहेन मङ्सिर चार दुई हजार उनासीको म्यान्डेट खण्डित गरिएको राजनीतिक बेइमानीबारे आफ्नो स्पष्ट मत राखिसकेपछि मूल्याङ्कनको बाँकी जिम्मा इतिहास र नेपाली जनतालाई सुम्पिँदै प्रमुख प्रतिपक्षीय भूमिकाको फ्रेस स्टार्ट हामी गर्न चाहन्छौँ पुराना प्रधानमन्त्रीको नयाँ गठबन्धनलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने असल परम्पराको थालनी गर्न चाहन्छौँ त्यसैले यो आकस्मिक समयको हाम्रो आवाजलाई सत्ताबाट बहिर्गमनको सङ्कीर्ण चस्माबाट नहेरिदिन आग्रह गर्न चाहन्छु हाम्रा नागरिकको चाहना मुताबिक सुशासनको प्रत्याभूति गर्नुपर्नेछ भ्रष्टाचारको समूल अन्त्य गर्नुपर्नेछ जनताको धराशय हुँदै गएको विश्वास पुनर्जागृत गर्दै आशाको उज्यालो सञ्चार गर्नुपर्नेछ यसले नै मुलुक र मुलुकवासीलाई समृद्धि र खुसी दिनेछ यस पवित्र ध्ययमा सरकारले कदम उठाओस् कदममा कदम, कदम मिलाउन नेपाली काङ्ग्रेस सदा तत्पर रहनेछ यसो भनिरहँदा गत महिना सदनभित्रको दृश्य र अभ्यासलाई सतत डिलिट गर्ने चेष्टाको साक्षी नेपाली काङ्ग्रेस बन्न सक्दैन सम्मान्य सभामुख ज्यू फागुन छ गतेदेखि अठार गतेसम्म तत्कालीन प्रतिपक्षी दलका सांसदहरूले उठाएका सङ्गीन प्रश्नको जवाफ दिन एक्काइस गते सदनमा आउनुपर्ने प्रधानमन्त्री चौबिस गते नयाँ अवतारमा प्रकट हुनुभयो विवादको घेरा र अनुसन्धानमा दायरामा रहेका मन्त्रीहरूलाई गहि बहिर्गमन गर्नकै निम्ति मन्त्री परिषद र गठबन्धनको क्रान्तिकारी परिवर्तन गर्नुपरेको जवाफ दिने प्रधानमन्त्रीको जवाफलाई सूक्ष्मतापूर्वक हामीले निहालेका थियौँ प्रधानमन्त्रीबाट सगौरव स्थापित यस सिद्धान्तले संसदीय मूल्य मान्यतालाई बल पुर्याउँछ कि भन्ने शङ्काको लाभ पनि दिएका थियौँ तर उहाँले गरेको मन्त्री परिषद विस्तारमा उप प्रधानमन्त्रीको पोर्टफोलियोसहित गृहमन्त्रीको जिम्मेदारी अनुसन्धानको दायरामा रहेका मान्य सदस्यलाई सुम्पेपछि उहाँप्रतिको झिनो आशाको भ्रम धुजाधुजा भएको छ हिजो विश्वासको मतमाथि छलफलका क्रममा हाम्रो पार्टीका महामन्त्री मान्य विश्वप्रकाश शर्मा अन्य थुप्रै नेताहरू तथा हिजोकै बैठकको प्रारम्भमा हाम्रो संसदीय दलका सचेतक मान्य सुशीला थिङको गम्भीर प्रश्नमाथिको जवाफमा जुन नेग्लिजेन्सी प्रधानमन्त्रीबाट प्रकट भयो यसबाट हामी थप चिन्तित भएका छौँ यतिखेर <laughs> यो भनिरहँदा यो पनि भ्रम नहोस् कि सम्मान्य प्रधानमन्त्री वा मान्ने रवि लामी छानेप्रति मेरो कुनै व्यक्तिगत वा दलगत आग्रह पूर्वाग्रह छ कि भनेर नपरोस् अझ मान्ने रवि लामी छाने हाम्रो पुस्ताको राजनीतिक दौतरी पनि हुनुहुन्छ उहाँको राजनीतिक उन्नयनमा हामी पनि त्यति नै उत्साहित हुने गर्छौँ कुरा व्यक्तिगत होइन कुरा गहन राजनीतिक र नैतिक मुद्दाको विषयवस्तुको राजनीतिमा सकारात्मक वा नकारात्मक नजिर स्थापित गर्ने संसदीय गरिमा र मूल्य मान्यताको राजनीतिक सामाजिक निराशालाई मलजल गर्ने गरी आर्थिक निराशा र असुरक्षा चुलिएको वर्तमान अवस्थामा तीन खम्बे अर्थनीतिको तुलनात्मक रूपमा कम मक्किनुपर्ने सहकारी क्षेत्र नै उठ्नै नसक्ने गरी थला पर्नु सामान्य विषय होइन आफ्नो पेट काटेर थोरै थोरै बचत गर्दै गइरहेका न्यून आय भएका करिब पौने करोड शेर सदस्यको पसिनाको कमाई केही ठगहरूले कुम्ल्याउँदाको परिणाम देशैभर अविश्वास असुरक्षा र आक्रोश चुलिएको छ आजै र अहिले देशभरिबाट आएका सहकारी पीडितहरूको प्रदर्शन राजधानीका विभिन्न स्थानहरूमा एकसाथ प्रारम्भ हुँदैछ आफ्नो बचतको सामा ब्याज ब्याज फिर्ता नपाउने हो भने जस्तोसुकै मूल्य चुकाउन बाध्य भएको उहाँहरू बताइरहनु भएको छ यस विषम पृष्ठभूमिमा अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी दिन नहुने शीर्षकमा कर्जा सेर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ कतै तपाईँको पोजिसनलाई रक्षा कवच बनाएर एक दुई करोडको मात्र अभियोग तपाईँ लागेका तपाईँलाई शिखण्डीको भूमिकामा अगाडि सारेर दसौँ अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाईँ हतियार त बनिरहनु भएको छैन सम्मान्य सभामुखज्यू मार्फत मेरा मित्र मान्ने रवि लामी छानेज्यूलाई यति सुझाव दिनु मेरो मित्र कर्तव्य नै ठान्दछु अन्त्यमा यस गम्भीरता र प्रतिपक्षको जायज प्रश्नलाई प्रधानमन्त्रीले कसरी जवाफ दिनुहुन्छ दुधको दुध पानीको पानी, पानी छुट्याएर पीडितलाई न्याय दिने गुरुत्तर अभिभार र विवादास्पद नियुक्तिको विरोधाभासमा प्रधानमन्त्रीको धारणा के हो यसको जवाफ नेपाली काङ्ग्रेसले खोजिरहेको कुरा सम्मान्य सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु आजको कार्यसूचीमा रहेको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलको अर्जेन्सीलाई मध्यनजर गर्दै आजको सदन सुचारू हुन दिन जिम्मेदारीपूर्वक प्रमुख प्रतिपक्षले देखाएको सद्भावलाई कमजोरी नठानियोस् यथाशीघ्र सम्मान्य सभामुखज्यूलाई रुलिङका निम्ति म आग्रह गर्न चाहन्छु सम्मान्य प्रधानमन्त्रीज्यूको यथाशीघ्र जवाफ हामीलाई चाहिन्छ चा, अन्यथा नेपाली काङ्ग्रेसले जुन विनम्रता देखाएको छ आगामी दिनमा कठोरतापूर्वक प्रस्तुत हुनुपर्ने बाध्यता सिर्जना नहोस् म आग्रह गर्न चाहन्छु धन्यवाद जय नेपाल प्रधानमन्त्रीज्यू उथल पुथल ल्याउँछु भन्नुहुन्छ भ्रष्टाचार निर्मूल पार्ने भन्नुहुन्छ तर सहकारी ठगीमा मुछेको व्यक्तिलाई गृहमन्त्री बनाउनुहुन्छ पीडित र जनताले के विश्वास गर्ने ठाउँ छ जवाब पाऊ पहाडी क्षेत्रमा हेर्ने सरकारको दृष्टिकोण फरक हुन्छ किनकि त्यहाँ जनसङ्ख्या कम र भूभाग ठुलो हुन्छ के पहाडी क्षेत्रका नागरिकहरू यो देशको नागरिक होइन र हो भने किन भेदभाव गरिन्छ सभामुख मार्फत जवाब पाउँछ त्यस्तै पहाडी क्षेत्रभित्र खोटाङ जिल्ला पनि पर्दछ सदरमुकाम जोड्ने सडक त छ तर सदरमुकाम दिक्तेल बजार हालसम्म पनि ढलान भइ नसकेको अवस्था छ जति अनु अनुरोध गरे पनि न्यूनतम बजेट मात्र दिने हुँदा के काम हुन्छ कुनै पनि बेला दुर्घटना हुने अवस्था छ त्यसकारण सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु सर्वप्रथम त हिजो मात्र तेस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएका प्रधानमन्त्रीज्यू न र नवगठित मन्त्रीमण्डलका मन्त्रीज्यूहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु सभामुख महोदय चक्रपथको सर्भिस ट्र्याक निर्माणमा भएको ढिलासुस्तीले सुस्तीले साह्रै गाह्रो पार्यो गत वर्षदेखि नै मैले संसदमा सामाकुसी गङ्गभू क्षेत्रका व्यवसायी स्थानीय बासिन्दा र देशैभरिबाट काठमाडौँमा पहिलोपटक पाइला टेक्ने दसौँ हजार नागरिकले भोगिरहेको हिउँदमा धुलो र बर्खामा हिलोको पीडाको आवाज उठाएको छु साथै पटक पटक रिङ रोड परियोजना पुगेको छु सडक विभागसँग समस्या समाधानको लागि छलफल पनि गरेको छु अब चाँडै सकिन्छ भनेर सुनेको पनि एक वर्ष हुन लाग्यो स्थानीयको रोष जनप्रतिनिधिमाथि सडक विभागको दावा ठेकदारले गर्नुपर्ने ठेकदार भन्छन् मलाई त सरकारले पैसै दिएन घर बेचेर बनाउन खोज्दा पनि नसक्ने भए अब म के गर्ने आजित भएर यो सडक त हाम्रो होइन भनेर काठमाडौँका मेयर साहबले बोर्ड नै राख्नु भएको छ सरकारलाई साह्रै गाह्रो पर, परेको भए महानगरसँग साप माग्ने हो कि धन्यवाद भर प्रोफेसनलहरूको एउटा सामाजिक सञ्जाल छ लिङ्क इन भन्ने त्यहाँ आज बिहान मैले एकजना नेपाली कानुनी सल्लाहकार कैलाश पाण्डेको पोस्ट पढ्न पाएको थिएँ भर्खर जग बस्दै गरेको असाध्यै प्रचुर सम्भावना रहेको डिजिटल उद्योगहरू दराज जस्ता इ कमर्स कम्पनीहरू वावे लगायत विदेशी पुँजी विदेशी लगानी भएका कम्पनीहरूबाट झन्डै झन्डै चालिसदेखि पचास प्रतिशत युवा श्रम शक्ति चाहिँ सेवा निवृत्त हुने अवस्थामा रहेको एउटा डरलाग्दो चाहिँ प्रोजेक्सन मैले पाएँ नेपाल सरकारका नवनियुक्त मन्त्रीहरू शिक्षा मन्त्री विज्ञान मन्त्री उद्योग मन्त्री र अर्थमन्त्रीज्यूको चाहिँ यसमा ध्यान आकृष्ट गर्न चाहेको अलिकति स्थानीय पुँजी प्रविधि को प्लेटफर्महरू डिजिटल सर्भिस प्लेटफर्म इन्फ्रास्ट्रक्चर र डिजिटल पब्लिक गुड्सको जुन हायरआर्की छ हिन्दुस्तानले धेरै राम्रो काम गरिराखेको छ त्यसको अनुकरण गर्नेतिर चाहिँ हाम्रो पहलहरू जाउन् भन्ने म मन्त्रीज्यूहरूको ध्यान आकृष्ट गर्न चाहन्छु धन्यवाद नेपाली महिलाहरूमा बढ्दै गएको यो महिला हिंसाका घटना हत्या हिंसा बलात्कार का घटनाहरूलाई न्यूनीकरण गर्नका निम्ति भर्खरै नवनियुक्त गृहमन्त्रीज्यूलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै नेपाली छोरी र आमाहरूले ढुक्कसँग दिन बिताउन पाउने ढुक्कसँग हिँड्न पाउने र ढुक्कसँग आफूले श्रम बेचेर खान पाउने वातावरण सिर्जना गर्न कम्तीमा कानुनी राज्य स्थापना गर्नको लागि कार्य सुरुवात गर्नका निम्ति सफलता मिलोस् यही शुभकामना व्यक्त गर्दै आगामी दिनमा यस्ता मेरो निर्वाचन क्षेत्र पूर्वी चितवनको रत्नगरमा रहेको बकुलर रत्नगर अस्पताल प्रदेशबाट सय बेड स्वीकृति प्राप्त अस्पताल हो हाल दैनिक रूपमा पन्ध्र सयभन्दा माथि बिरामीलाई सेवा दिनुपर्ने अवस्था छ भौतिक संरचना पर्याप्त छैन पर्याप्त विशेषज्ञ चिकित्सकहरूको उपलब्धता पनि छैन मेडिकल ल्याबको हालत पनि दयनीय छ सम्माननीय सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीज्यूको आकर्षण गराउन चाहन्छु साथै सङ्घीय स्वास्थ्य मन्त्रालयले छात्रवृत्ति करारमा विशेषज्ञ चिकित्सक खटाउँदा प्रदेश अन्तर्गतको यस अस्पताललाई पनि प्राथमिकतामा राख राख्नका लागि माग गर्दछु धन्यवाद